हेलो गाइज गुड मर्निङ होइन अब आज हाम्रो यहाँको यात्रा चाहिँ अब यहाँबाट सकिँदैछ हामी फर्किन लागेको छौँ है सो रेमन सर लास्ट टाइम अटो चाहिँ के भन्दै एकदमै रमाइलो भयो यात्रा सोचेभन्दा पनि धेरै रमाइलो कुराहरू भए केही समय समर हाइकिङमा बिताउँछौँ। गर्मी भए पनि सबै साथीहरूमा एकअर्काको शीतलताले खासै गर्मीको महसुस पनि गराउँदैन। फर्किएपछि केही छिनको थकानलाई मेट्छौँ अनि केही माथि सुन्दर दृश्यावलोकनका लागि निस्कन्छौँ। कति सुन्दर रहेछ यहाँको परिवेश। ठाउँ अर्काको भए पनि देश अर्काको भए पनि हामीलाई यी दृश्यले स्वर्गको टुक्राको अनुभूति दिलाइरहे अनि हामी रमिरहेनौँ। सायद चराहरू जस्तै हामी पनि स्वतन्त्र भइदिए अनि उड्न पाए हामीले यस्तै ठाउँमा गुण बनाउँथ्यौँ होला जस्तो लागिरह्यो। सप्रेम स्वर्ग जस्तै रम्थ्यौँ होला। हामीलाई यो ठाउँ देखेर फर्कन मन पटक्कै लागेन अनि तन हिँडिरहे पनि मन यही ठाउँमा बस्न रुचाइरह्यो। छोड्नै मानेन। भुलिदियो मनले सबै कुराहरू। गीत गाउँदै रमाउँदै डुल्दै खुबै मजा भइरह्यो हामीलाई। सबैजना खुसी भइरह्यौँ। अन्ताक्षरी खेलियो, बहस गर्ने कुरा गरियो, तर खासै पारा भने आएन। मजा भने भइरह्यो। यस्तो लाग्यो लक्ष्यविहीन कुराहरू भेट्नलाई जिन्दगीमा यस्ता मोमेन्टहरू आवश्यक हुँदो रहेछन्। सो फाइनली हामी चाहिँ अब बोटमा बसिसकेका छौँ। वी आर रेडी टु लिभ। अब नासीमा 45 मिनट जतिमा पुगिन्छ होला। त्यसपछि कलेज काम आफ्नो। सो के गरिछौ? कहाँ जानु र म? कहाँ जाऊ तिमी? कस्तो घाम हो भने हाई अत्कर समादेशको वसन। कस्तो भयो तिम्रो टेस्ट? तिमी पनि जाँदा हो चटपटे बनाएर खानु। नुन पाइहाल्छ। चटपटे सर्किन टाइपको मसला हुन्छ नि। तिमीलाई चटपटे चाहिँ कसरी बन्छ जस्तो लाग्यो भने भुजा समाएर म त बोल्दा नि वास्तविक जिन्दगी भनेको फुल हो क्या। टिपेर राख्न सक्नु भनेको चाहिँ त्यसलाई संरक्षण गर्न सक्नु। विरोध म गर्छु नबुझ्ने होइन रेमनले भनेको नक्कली फुल खोजेर हिँड्ने यस्तो मान्छेलाई कोल्याप्स गर्ने उसले भनेको विरोध गर्ने अरे ल ट्राई टु लिसन। रेमनले जिन्दगीलाई फुल जान्यो हो कि फुल भनेको आज छ भोलि छैन। एउटा फुल हो कि फुल भनेको जिन्दगी भने 80 वर्ष 90 वर्षबाट लामो चिज हो नि त। जिन्दगीको बुढो फुल हो। मान्छेले आफ्नो जीवन सजाउँछ क्या। केको फुल पुरा फुल केको फुल त्यो दीर्घ फुल होइन रस्वा फुल हो। बेङ्गे हान्ने त कागको फुल। तिमी पनि यता बोतल भन न। पर्खा मायालु म पनि त आउँला जेलको झ्याल समाएर
के बोक्न सकेन त गायो भयो एकछिन गामान गर भनेको छैन नि मैले तिमी रिमाउनु भन्छ गामानसित कुदास है अङ्कल जस्तो मान्छेलाई भाइ भनेको हुन्छ नि ए अङ्कल सुन अब छोराछोरी भइसकेको मान्छे बालबच्चा बालबच्चावाला मान्छे त्यसो भएर सबैजनालाई के तिमी हजुरआमा सबैजनालाई हजुरआमा माया सररत जान मरेलैमा टन्डै खाडिदियो गयो त जान्नमा खाडालमा भन्दा खोजेको भँगेरा सडक हो जमाका बात पेज के हुन्छ बिहेरले यो बढाउँछ होइन त्यो बढाउनु त त्यो ठिकै छ जे बढाउँछ छैन अनि यो बढाएपछि यो पनि हुन्छ कि फुलाउँछ कि होइन मलाई त्यो त्यस्तै फुल्न मन छ क्या अनि त्यही त अनि त्यो बेर खाएर एउटो मन किन छान्दैन वर्ष होइन स्योर नेपाल आइडलमा पल यसको टिकट पल काट्नु पल तिम्रो खमन याद कता आयो। सिङ्गर हो तपाईँ पल पल तिम्रो याद काम गर के आयो तिमी- मन सुन न, मान्दैन तिमी नियम गएको हाम्रो गएको हुन्छ नि यहाँ मात्रै गर्दै होइन नेपाल जाऊ सुन न नेपाल जाऊ नेपालमा छिर त्यहाँ चिज सोध्नु होइन ऊ खतरा सिङ्गिङ ट्यालेन्टेड मान्छे हो तर ऊ खासमा तिमीलाई थाहा छैन होइन जिन्दगीमा त्यो सिङ्गिङ भन्ने सोच के पनि छैन त्यतिकै आफ्नो सुखका लागि गाउने हो हबिज मैले भन्छ नि गर्ने हो, होइन? तिम्रो हबिज के छ मेरो हबिस म अहिले नभनौँ यो परदेशको बारेमा भन्नुपर्दा परदेशी हुनुको के छ तिम्रो अनुभव परदेशी हुनुको एउटा बाध्यता पनि होइन जिम्मेवारी पनि होइन जस्तो लाग्छ क्या मलाई मान्छेले भन्छन् परदेशी हुनु भनेको दुःख हो अनि त्यो भित्रका पीडा हुन् वेदना हुन् छटपटीहरू हुन् बेचैनहरू हुन् होइन तर पनि मान्छेले भनेको चाहिँ परदेश भनेको आउनु भनेको एउटा बाध्यता हुन्छ कि बाध्यता हो म पानी खाएर पनि रिटर्न दिन्छ हाम्रो नेपालमा जिम्मेवारी त्यस्तो तिम्रो जिम्मेवारी हो क्या तिमीले जब बाध्य कस्तो जिम्मेवारी मान्छेको सोचाइ अनुसार फरक पर्छ परदेश आउनु मान्छेको के हो तिमीलाई म केही त बाध्यता बाध्यता होइन उही त्यतिकै आइदियो पैसा कमाउन आयो हो त्यस्तो भन्दा मतलब अब बाध्यता भनेर घरबाट बाध्यता गरे होइन नि त आफै आइयो भने त हो आफ्नो त्यसलाई लागि के बाध्यता गर्नु भन्छ। अहिले सही भन्यो अरे कारण के त अनि कारण त्यस्तो म फ्यामिलीलाई मेरो के गर्छु भन्ने टाइपले आएको चाहिँ होइन तर जापान आउनुको त के के त होला मोटिभ होला नि त तिम्रो होइन तर त्यो के बाध्यताले नै बनाएको हो क्या त्यो मोटिभ चाहिँ बाध्यताले केही पनि होइन बाध्यताले हुन्छ नि, तिमीलाई बाध्यता युएसको लागि आएको हो नि त त्यो त आफ्नो लागि आयो त्यो बाध्यता हो नि त त्यो त एउटा त्यसलाई बाध्यता भन्नु मिल्दैन क्या कस्तो पैसा तिम्रो बाध्यता आवश्यकता भनेको तिम्रो बाध्यताले त आवश्यकता बनाउनु पर्छ नि त यहाँ। आवश्यकता र बाध्यतामा धेरै फरक हुन्छ के फरक छ ल भन्दै जानु त जनता जवाब जानु हमला आजको पहिला हमला त्यो छ नि तपाईँको त्यो भन्नु सोच बताउनुहोस् तपाईँ जनता जवाब जान्न चाहन्छ ल ल के भन्छ तिमी चाहिँ किन जापान किन रोज्नु मैले नाम चाहिँ निहोन एराबिमास्ता यस्तो भयो क्या अब हेर यो प्लस टू दिएँ होइन अब प्लस टू दिएर सोच थिएन नि सायद अब जापान आउने सोचै थिएन है मेरो चाहिँ अन्त सोच्न दाइले बेसी किन आयो त नि दाइले ल नि त पढ नि त भनेर भन्नुभयो अनि पढेँ सियोइ नि आयो अनि आएँ सिकाऊ आवश्यकता भनेको अब आफ्नो कुराहरू चाहनाहरू पुरा गर्नु हुन्छ नि त बाध्यता भनेको चाहिँ अब त्यो जसरी अब बाध्यता भनेको अनि केही आवश्यकताले खान आवश्यकताले नि त बाध्यता आवश्यक- निम्त्याउने होइन र त्यस्तो होइन होइन त्यस्तो लाग्दैन किन लाग्दैन त्यस्तो तिमी आऊ कहाँबाट किन लाग्दैन कस्तो किन लाग्दैन त्यो छ नि तपाईँको त्यो फुल फ्याल्नुहोस् पहिला त्यसपछि ल तपाईँ भन्नुहोस् बाध्यता भनेको के हो जस्तो लाग्छ उ त्यो बाध्यता भनेको बाध्यता भनेको उत्तरदायित्व हो परिवारले कहिले पनि मान्छेलाई बाध्य बनाउँछ अनि कुनै के बनाउँछ अनि? परिवारको भित्र एउटा सदस्य भइसकेपछि त्यो भित्र उत्तरदायित्व हुन्छ र त्यो उत्तरदायित्व तिमीलाई पुरा अब गर्नका तिमीलाई लागि अब ऊ घरले जापान तिमीले आऊ, कमाएर अनि म दिनै पर्छ जापान भन्ने त छैन नि त तिमीले अब आफूले त्यो मन हो लाग्यो बाध्यता भने हो नि त त्यो दिने आऊ। भनेको यदि तिमीसँग साउको ऋण हुन सपना सक्छ, हो अब तिमीले दिनै पर्छ तिमीले सोच चाहियो सोच्ने हो नि त तिमीले साउको ऋणले मात्रै हो नि त हामी अब त्यो आउने भनेको तिम्रो साउको ऋणले सपना मात्रै हो नि भनेको त पैसा कमाउनु आफ्नो सपना हुन्छ पैसा नि त। कमाउनु त्यो भनेको भनेको- अनि सपना त्यो चाहिँ भनेको सपना बाध्यता भनेको एउटा बाध्यतै हो के गरे के हुन्छ नि गरिसक्ने के भन्दाखेरि जस्तै पढे लेखेर के गर्न नपाएपछि हामीलाई बाहिर जानु परेको स्थिति
त्यो किसिमको बाध्यता भन्ने हामीले चाहिँ त्यो तिमीहरूले त्यो सोचेर मैले त्यो चाहिँ कहिले पनि सोधिनँ क्या उसो। कसम यार हो मैले त्यो म जापान गएर यस्तो गर्छु भन्ने टाइपले आने होइन क्या यस जे भए पनि पैसा कमाउँछु भने पैसा अब पैसा त मतलब हुन्छ मैले सोचेको थिएँ मैले यति काम गर्नु तिमी के सोचेर जान आएको थियौ त्यति भन्नु खै के सोचेँ मलाई थाहा छैन ढुङ्गा त तिमी त 1 महिनामा घुमेर जानु पर्यो किन छौ त्यसपछि पैसा आयो अब यो हो टिकटकबाट मान्छे दिनको 1 लाख कमाउँछ कमाउँछन् अरे ऊ यस्ता नकचरा नकचरी हेरे भन्ने हेरेर कमाउँछ यदि तपाईँ काम छैन भने आउनुहोस् 8 बजीदेखि लाइभमा त्यो त भनेर पनि त्यो बाध्यता होइन नि त पर देशले बाध्य बनायो विदेशीलाई भनेर चाहिँ म त्यस्तो बिल्कुल होइन म नि मान्दिनँ मान्दिनँ किनभने किन मान्दैन त्यो त भन त्यो त भन त्यो त त्यसमा रिजन नहुँदा भन किन मान्दिनँ भने तिम्रो देशमा तिमी बसेर मैले नि गर्न खोजेँ तर अब कमाउने मान्छेले कति बाध्य भएर कमा खाँदा महिनामै के दिनु कमाउने नेपालमै कमा खाएन कमाएको के थियो भन ल भन नि त एक्जाम्पल तिमी पनि अरे मजा गरी बक्सिन्छौ यार म नि भोलि जान्छु नेपाल के हो र त्यो आफूले सोच्नु पर्यो नि त हो कि अनि मैले त्यो भन नि त अनि तिम्रो इकेन भन नि त नि तिम्रो लागि मैले के भन्नु पर्यो अनि तिम्रो आफ्नो इकेन के होइन। उस नि त न्युज वा आफूलाई कसैले होइन दुःख गर्न सक्यो भने त नेपालमा नि त छ नि त दुःख के गर्नेले कुखुरा पालनबाट कति कमा खान्छ कमाएको कुखुरा त्यसको अन्डा त्यसपछि चल्लाको फेरि कुखुरा मेरो आफ्नै उस नेपालमा भएको यति बेला नेपालमा भएको भए सायद बिहे भयो नि भइन्थ्यो होला भइदियो हुनलाई होइन अब त्यस्तो भन्दा नि मैले त्यस्तरी सोचेको थिएन दाइले अब के बिहे गर्छस् त होइन अब त्यो गर्दा अब आफ्नो लागि केही सोच भनेर अनि दाइले ल नि त पढ बिहे भनेको एउटा बोझ हो के कस्तो बिहे नगर्ने कर्मचारी बस्छ म त्यही भन्थे होला होइन तिमीलाई जति बेला सही लाग्छ नि त्यति बेला बिहे चाहिँ गर्नुपर्छ होइन आफूलाई सही एउटा टाइम हुन्छ कि बिहे गर्ने तिमीलाई अब बिहा गर्न मनै छैन भने तिमीलाई त्यही केटी लेखेको छ भने त्यो जताबाट नि त्यही नै आउँछ कि तिम्रो भाग त्यसमा बिहे गर्दैन सानोका सानो दिँदा चाहेर मात्र के हुन्छ अरे क्या किस्मतमा पनि लेखेको हुनुपर्छ चाहेर मात्रै सबै कुरा चाहेर मात्र पनि पुरा हुँदैन भन्नु न किस्मत भनेको आफै लेख्ने हो के हो कि बनाएर हुँदैन क्या कहिले कहिले आफूले लेख्नुपर्छ किस्मत होइन आफूले चाहेर हुने भयो त यति हो बेला मान्छेले म पनि हामी पनि त आफ्नो किस्मत आफै लेखिरहेको छौँ नि त तर जुन यो किस्मत पनि इन्सिडेन्ट हुन्छ नि त्यो भइरहेको चाहिँ भइ नै हाल्छ क्या भन्ने खालको हो हाम्रै गाउँ के हाँ हमार गाम सिरा सप्तरी है घरमा त कहाँ बोल्छ त घरमा हाम्रो सब नेपाली नभए यस्तो हाम्रो नेपाली के अरे नेपाली स्पिकिङ गर्नेहरूको चाहिँ यस्तो क्लियर हुँदैन क्या जस्तै जसले मैथिली बोल्छ नि अनि तपाईँले यस्तो गर्नुहुन्छ यस्तो भनेर बोल्छ क्या हामीले चाहिँ नि घर अनि हाम्रो घर यता भेलै कति भेलै कता गली कि खेली मैथिली मार भुसा मुँह तोडिदेव तोर मार्बो मुमे देवो घुमे भन्ने टाइप होइन मलाई लिम्बू भाषा आउँछ सेवारो सेवारो सेवा हेमाबाती हो कान्छा भन्छ क्या। तिर आउने मलाई हामी त्यो कति छिटो आएछ यो कान्छा त भन्ने खालको टाइप। होइन तँलाई मैले यस्तो भने यस्तो भन्दैन त्यो त राई ए कान्छा राई राईको भाषा ए त्यस्तो भन्छ अलिअलि टर्नहरू सुनेको हुन्छ क्या त्यो के बोल्छ क्या समथिङ त्यस्तै टाइपको तुलाई मने बोलाएको त हाम्रो भाषा भइहाल्यो नि त तुलाई भने त कोही हुँदैन त्यो त हुँदैन कि त्यही पनि जस्तै जुन टर्न हुन्छ नि हाम्रो जुन बोल्ने क्यारम छम आर्म छम खाम छम जाम छम यस्तो टाइपको हुँदैन क्या हाम्रो चाहिँ अब यो जेनरली बोल्ने खालको हुन्छ नि जस्तै यसरी बोलिरहेको छौँ नि होइन त्यही भएर अलिक क्लियर हुन्छ क्या यो जापानमै आएपछि थाहा पायो क्या भाषामा यस्तो रहेछ भन्ने। किन यस्तो धेरै ठाउँको मान्छे भेट भएर पनि हो मान्छे पनि भेट्यो अनि केटा मलाई कति हुन्छ भेट्यो अब नेपालमा त आफ्नै लोकल एरियाको मान्छेहरू मात्र भेट हुन्छ भौजुडीको द्वारा देवी कि देवी चारका मार एकै लपडा न तोरा कैका भन्ने खालको है। त्यस्तो हुन्छ होइन त्यहाँबाट मैले आफैले डाउन गरेर हाल्दै थिएँ क्या अनि जातिले जति हुन्छ क्या पैसाको भ्यालु नै थाहा छैन नि त अनि अरू त अनि अर्को क्रेडिट कार्ड त अलग छ पैसाको भ्यालु मैले यो वर्ष चाहिँ मलाई थाहा भयो क्या पैसाको भ्यालु यति हुँदो रहेछ भनेर मलाई कति हुन्छ एक मानको नेपाल पठायो भने त 1 लाख हामीले भ्यालु जान्नु भनेको त्यही त भन्ने भन्ने त्यही हो ल जाउँ गभर्मेन्ट जोदान त हो खर्च नपुग्दा त कति एक मान पठाउँदा 12 खर्च पुगेन भने भन न हामी डोनेसन गरेर चन्दा उठाएर त्यतिसम्म पनि पर्दैन आर्गातको खर्च नपुगे जस्तो आफूले त्यो गर्ने हो नि त केही गरेर रमाइलो सो आज हामी तोकासिकीको लगभग आजको यात्रा के हो सल्लाह के हो सल्लाह होइन होला यो सल्लाह अर्कै खालको हुन्छ बेसल्लाह होला
2 सल्लाह हो 2 सल्लाह हो न 2टा सल्लाह छ त्यही भएर 2 सल्लाह रेमन लाऊ त्यहाँ मेरोमा पाप लाग्छ सनसेट हेर्न जाउँ न सनसेट हेर्न अनि तिमीले स्पिकर ल्याएको खै निकाल्यौ न त अनि त्यहाँ अनि के अहिले नै स्टार्ट गर्नु गएर उ गर्ने टाइम लाग्छ भनेपछि हुन्छ र म त प्र्याक्टिस गीत बजाउ त म नाच्दै जान्छु कति जल्दथि मधुमासमा कति जल्दथि हर सासमा कति छिन्न थियौ अनि भिन्न थियौ कति छिन्न थियौ अनि भिन्न थियौ तिमी नहुँदा मेरो पासमा तिम्रो याद आउँछ यादको यो थाली बरु छ अहिले कुन गीत भयो तिमी नरौँमा तिमी हाँसेको हेर्न पहिला सक्ने सक्नु त मेरो आज ए हो म होइन मलाई राम्रो लाग्छ म सकौँ मलाई जन्मेको होइन मलाई जन्माउन मन पर्छ भयो फुललाई केही टेन्सन म कोसिस गर्छु म प्रयास गर्छु उमे नै हो अमा दोष म उमे नै छ म काम मात्रै देखिरहेको दो गambate mo dekinaiんだどう頑張ってもできないんじゃदेखिन खातर सिनु यो सिन्दै म अमा घरदा मलाई त ओराली झरौला सातन्जन भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने जनै दिउँला नजाऊ टाढा तिमीलाई मेरो माया भयो झङ्गडा मेरो आँखामा तिमीलाई नै मेरो मनमा तिमीलाई नै जताततै अङ्ग अङ्गमा सजाइराखेको छु तिमीलाई नजाऊ टाढा तिमीलाई मेरो माया भयो झङ्गडा यसको चाहिँ सबै यहीबाट हुन्छ कति वर्ष नि लाग्यो यसलाई मैले 12,000 दिनभर हो क्या जता जस्तै यो जता यो गर्छ नि सबै यसबाट कन्ट्रोल गर्ने क्या जुन गर्नेहरू जुम्मा यहाँबाट हुन्छ मायाको राजालाई दिलमा राख्या छु चोरी लाग्ला कतै राखिया छु onjitu adesne site ko kare dina no koksaijo business kani sei no minasan ga kewa tokashiki jima to yu ibareru basyo ni kenki kushiteru tokoro de gozaimasu देऊ देऊ न ठिक छ 今日は学習以外いつも行きたいというところですが、みんな今日はここに来て遊んでたくさんリラックスしているところですね。みんなのんびりしてるんですね。はい。これからも皆さんがいろんなところに行きたいということがありますが、もし都合がよろしければみんなまだもう行きたいということがあります。今日はですね、みんないろいろな歌を歌ったりとかダンスをしたり、みんなこれからもバーベキューをやったりして今日の一日ですね楽しみにしたいということで今日は楽しみにしています。みんなを今歌を歌っているところですね。みんな上手に歌を歌っております。私歌を歌うのはあまりまだできないんで動画を撮っているところです。बोल्दै कोही कोही भन्छ बनाइदियो पहिलो गीत हो बिस्तारै गाउँ बेर बेर गर्दा
खबर पाएँ तिमीले पठाएको पत्र कहाँबाट गाउँ हो त्यो तिम्रो मायालो मलाई रक्सी झै चढेछ पश्चिमतिरको क्षितिजमा सूर्य सुत्न जान्छ अनि साँझ पर्छ। केही समयको हाइकिङ र मिठा कुराकानीलाई थोरै भए पनि विश्राम दिँदै साँझलाई रमाइलो बनाउने योजनाको शुभारम्भ गर्छौँ हामी। अनि सङ्गीत र डान्सबाट पुनः त्यही इनर्जीका साथ सुरु हुन्छन् हाम्रा योजनाहरू। साँच्चै यो गीतमा डान्स गरिसकेपछि थाहा भयो जिन्दगी पनि टकन टुकन टकन टुकन टुक्क हुँदै सकिने हो। जन्मिँदा पनि टकन टुकन टकन टुकन टकन टुकन टुक्क हुँदै जन्मियो अनि बाँच्दा पनि जिन्दगीलाई टकन टुकन टकन टुकन टकन टुकन टुक्क पार्दै बाँच्नु पर्दो रहेछ। गीत भन्दा उसको बढी आवाज आउँछ। अब बार्बेक्यूको मजा सुरु हुन्छ। जालीमाथि धेरै प्रकारका पोलेर खाने खानेकुराहरू छन्। हामीले तलबाट कोइला बाल्छौँ अनि कोइलाको तातो राप चारैतिर छाउन थाल्छ। साथीहरू पनि कोइलाको तापले गर्दा ताता भए जस्ता देखिँदै थिए, तर पनि हामीले गाउन र नाच्न खाँदै गर्दा पनि छोडेका थियौँ। बाल्ने छ नि फेरि बल्छ अहिले बल्छ। कत्रो खतराको कुरो छ हजुर। ओ सुस्मे के छ? ओ सुस्मे दिएछ मलाई दिइदिनु न। आरिगातो गोजाइमास। नाच्दै गाउँदै खाँदै गर्दा आगोमा विभिन्न परिकारहरू सेकिरहेका थिए। आगोको तातोपन चारैतिर थियो। होइन दाजु यता हाम्रो भोइस ओभर दिनुहोस् न। तिमी यो लगाऊ ल।
ओसाके नोंदे उमिनी हम भाजी मास्ता घुमाऊ घुमाऊ न हात घुमाऊ न यतिखेर हामीसँग घुमा घुमा नजिकै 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 ओइ भाच्यो ओए मेरो हातमा त न भन त पञ्चेबाट भने कस्तो हुन्छ पञ्चेबाजा यो पञ्चेबाजा त हो नि हो मिना ओबाके ताची आइकी मासु अनुसा वातासी नो स्लिपर लाउनु भरेन अनुसा रेमन छ अनि तानो पिरु छ कोची हो तेरो छ ओस arigatou होला छोड्नु टाइम छ नि त अहिले 10 बजे हो टाइम छ चाँडै आयो 10 बजे टिकट हो चाँडै आयो के हो 9:30 के छ बस्नु भित्र फ्रेस हुन्छ केही खाने पिउने भयो हाई सोधेस् हाई arigatou gozaimasu हाई आजास् त आज आफै अर्को देशमा आएर फेरि घुम्नुपर्ने भयो सो अब हामीसँग 1 घन्टा छ 1 घन्टामा हेरौँ फोटोसोटो खिचौँ अब 10 बजेसम्म हाम्रो घुमाइ त राम्रै भयो रमाइलो भयो होइन अब फर्किँदाखेरि कस्तो महसुस भइरहेछ त फर्किँदा हामीलाई राम्रै महसुस भइरहेछ हामी कोकासी एउटा आइल्यान्डमा माहौलहरुको बारेमा यहाँको माहौल चाहिँ यो चाहिँ एउटा यसो सर एक दृष्टिबाट हेर्दा देश अर्कै हो तर पनि यसले चाहिँ स्वर्गको एउटा अनुभूति हामीलाई दिलायो होइन स्वर्ग भन्नु साँच्चै पृथ्वीमै एउटा धेरैवटा स्वर्ग हुन्छन् हाम्रो देश पनि एउटा स्वर्गको नमुना हो र यो क्षेत्र अनि यो प्राकृतिक सौन्दर्यताले पक्कै पनि हाम्रो देशको जस्तै झझल्को मेटाएर मलाई पनि यो ठाउँ स्वर्ग जस्तै लाग्यो वरिपरि समुद्र छ बिचमा ठुल्ठुला टापुहरू छन् अनि यी टापुहरूले चाहिँ यो देशमा अथवा यो उसको पर्यटन व्यवसायलाई चाहिँ एकदमै प्रोत्साहित गरेका छन् यो प्रकृतिले दिएका कुराहरूलाई चाहिँ यहाँका मान्छेले धेरैभन्दा धेरै सदुपयोग गरेर आफ्नो कृत्रिमता र प्रकृतिको एउटा मिश्रणबाट यो ठाउँको अथवा यो भौगोलिक क्षेत्रको यो संरचनाहरूको चाहिँ एक खालको निर्माण गरेर यो ठाउँलाई एक सधैँ ऐतिहासिक र पुरातात्विक महत्त्व रहिरहने तरिकाले यहाँको क्षेत्रलाई विकास गरिएको छ र सो गाइस फाइनली हाम्रो केटाहरूले होइन हामीलाई यहाँको बारेमा एक्सप्लेन गरिदिइसकेछन् होइन त्यसपछि हिजो आई थिङ्क हामीले रमाइलो भयो होइन माहौलहरू घुम्यौँ यहाँको भ्युजहरू हेऱ्यौँ है सो लास्टै इन्ट्रेस्टिङ भयो यहाँको घुमाइ होइन अब चाहिँ फर्किने बेलामा हल्का रमाइलो फिल भइरहेको छ त्यही पनि हामी ठिकै छ नेक्स्ट टाइम अझै बबाल ठाउँमा जाने आशाका साथ कस्तो
मैले गर्दा कहाँ आएको तिमी म त सबले प्लान गरेर प्लान गर्दा पनि त भयो नि त होइन हुने रहेछ नि त होइन अनि तिम्रो खाएको थियो भने त खासमा त तिमीले नै अब नमरेको जस्तो सब गऱ्यौ नि त होइन आर्या त गोदाइमा रमाइलो लाग्यो सोचेको भन्दा धेरै रमाइलो सबैले गर्दा आजको यात्रा हाम्रो सफल भयो के भन्ने र होइन आज हाम्रो बसाइ एकदम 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 रमाइलो भयो होइन एकदम धेरै रमाइलो एकदम रमाइलो गरियो यो मनमोहक दृश्य वातावरण होइन यो कथा समुद्र देखेर लोभित भयो सो फाइनली गाइज इट्स टाइम टु लिभ होइन अब जाने बेला भइसकेको छ है वी आर वेटिङ फर द बोट फेरि होइन त्यहाँ घुमाउने मौका मिलेको थियो है रमाइलो भयो होइन हो हजुरहरूलाई हेरेर पनि रमाइलो लाग्यो होला सो यात्रा भलै छोटो किन नहोस् यदि त्यो यात्रामा याद जीवित रहन्छ भने त्यो नै जीवनको अमूल्य पल हुँदो रहेछ यस्ता पलहरूले जिन्दगीमा थोरै भए पनि जिन्दगीका पाइलाहरूलाई अँगालेर जिन्दगी जिउन मद्दत गर्दा रहेछन् जसरी यो देखिएको समुद्रले खोला र नदीलाई एकत्रित गरेर आफू ठुलो र भीमकाय भएको छ त्यसरी नै पलहरू साँचेर राखे जिन्दगीमा जिन्दगी समुद्र जस्तै शान्त अनि चलायमान बन्दो रहेछ हामीलाई समुद्र जस्तै जिन्दगीको परिकल्पना गरेर बाँच्न प्रेरणा मिलिरहोस् यो यात्रा सम्झना बनेर हामीलाई यही सिकाइरहोस् Admit that I'm afraid if I let go of this pain, am I completely betrayed? There's no air left to breathe. I'm drowning, vultures are circling me. Life is full of problem and pressure in each step, but we don't have to compromise to be happy. Moral of the vlog: live your life with your choice and with your happiness. So finally हामी चाहिँ अब बोटमा बसिसकेका छौँ वी आर रेडी टु लिभ अब नासीमा 45 मिनट जतिमा पुगिन्छ होला त्यसपछि कलेज काम आफ्नो सो सी यु गाइज स्टे ट्युन्ड